हेलो नमस्कार फ्यामिली, मे ब्याड बोय फेरि पनि तपाईँको सामने ब्रान्ड न्यू ब्लग लिएर आइसकेको छु। अनि आई होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै अनि आरामै छु। मैले आफ्नो हल्का बिमारी भनेको छु भने हेर्नु चाहिँ मेरो मम्मी यहाँ हुन्छ। बिहानैको आज पछि सक्यो पाँच होइन, मम्मी अघि 3 बजी नै उठ्नुभएको होला। 3 बजी उठेर मम्मीले रक्सी पानु हुँदैछ। म आफ्नो हल्का त्यो जुन हामी अस्ति नै गएनौँ राइटमा कहाँ भने त हामी पैसा निकाल्नेको थिएनौँ। त्यो पैसा निकालेको दिनदेखि नै मलाई यस्तो भएको, त्यतिखेर चिसो लागेको थियो होला मलाई, सायद बेला दिँदै थिएँ, त्यही भएर वालसाल भएर त्यस्तो भएको होला मलाई। अनि बिहानै तपाईँहरू पनि सुतिरहनु भएको होला सायद, उठ्नुपर्छ यसरी हामी यसरी बिहान बिहानै होइन। अनि मम्मीले दोरी बुन्नु हुँदैछ नाम लाएर। अनि मेरो भिडियो बाबा आज सुरु हुँदैछ, सुट भइसक्यो अब आज सायद आज अब लास्ट पार्ट छ होला एउटा, टक्कै त भन्दिनँ म, भिडियो हेरेर थाहा हुन्छ। अनि मलाई सिकन नम्बर आएछ, सिकन गिफ्ट गरिदिउँ क्या हो मान्छेहरूलाई, मेरो बर्थडे पनि आउँदैछ नि त, त्यतिखेर म गिफ्ट गरिदिन्छु होला सिकन। ब्रस गरेको छैन मैले, अब हल्का पानी तात्यो अनि पानी धेरै तातेको छैन जाने। पानी अलिक धेरै तातेको छैन, आगो नलागेर होला सायद। अब बाल काट्नु पर्ने हो आज, आज बाल काट्ने कस्तो फोरी देखेर छ है, त्यो बाइकमा हालेर अगाडि हिँड्ने त्यस्तो भएको मलाई, आम त देख्दा सानो मजा आएको थिएन। मम्मी त बाहिर हुन्छ, तातो पनि तताएको कस्तो किटली गनाएर त क्या, अनि यसलाई धोएर फेरि नयाँ फ्रेस फ्रेस पसेर छ अहिले पानी, यसमै बेच्छु। रक्सी उत्रिनु लाग्छ अब, एक ना एक दिन आना है तुमको, दिल
के गर्नु त हो अब थाहा नै कति छिटो बिहान भयो है, थाहा नै भएन कति छिटो छिटो बिहानमै भयो, काम गर्दा गर्दा बिहानै भइसकेको छ। एज यु क्यान सी गाइज, ला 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 बिहान पो भइसकेको त अबै अबी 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 कति छिटो बिहान भएको हो र, 7 बजिसक्छ नि त गाइज, त्यही नै हो।